के रहेछ थम्बनेलमा हालिदिन्छु के रुक न हेर प्यारलल एक्सिस थ्योरमको फर्मुला हामीले युज गर्यौं ठीक छ यसको प्रुफ एकदमै इम्पोर्टेन्ट छ 8 मार्क्समा धेरै फ्रिक्वेन्टली सोधेको क्वेसन हो सो यसमा पहिला कुरा यसको स्टेटमेन्ट बुझ्नु पर्यो स्टेटमेन्ट तिमी यो फर्मुला याद छ भने स्टेटमेन्ट बुझ्न सक्छौ के छ स्टेटमेन्टमा हेर लेखेको इफ अ मोमेन्ट अफ इनर्शिया अफ दिस प्लेन फिगर है त अबाउट इट्स ओन सेन्ट्रोइडल एक्सिस इज रिप्रेजेन्टेड बाई के छ यहाँ फर्मुलामा आइजी छ इफ अ मोमेन्ट अफ इनर्शिया अफ दिस प्लेन फिगर अबाउट इट्स ओन सेन्ट्रोइडल एक्सिस इज रिप्रेजेन्टेड बाई के छ फर्मुलामा आइजी देन द मोमेन्ट अफ इनर्शिया अफ द सेम प्लेन फिगर about an axis which is parallel to its centroidal axis यो centroidal axis यो छ which is parallel के छ यो x x छ यो फिगर को मोमेन्ट अफ इनर्शिया about a axis which is parallel to this axis its own centroidal axis is given by the formula Ixx is equal to Igx plus area of plane figure times h bar को square where h bar is the perpendicular distance between the two axes यसको दुईटा स्पेशल कन्डिसन हुनै पर्छ यो थ्योरम भ्यालिड हुनलाई पहिला कुरा दुवै एक्सिस के हुनु पर्यो प्यारलल हुनु पर्यो दिस टु एक्सिसेस मस्ट बी प्यारलल सेकेन्ड कुरा जुन डिस्टेन्स लिन्छौं हामी त्यो के हुनु पर्यो परपेन्डिकुलर डिस्टेन्स हुनु पर्यो दुईटा स्पेशल कन्डिसन छ ठीक छ यो पनि लेख्ने हो टु स्पेशल कन्डिसन अफ दिस थ्योरम अब यसमा प्रुफ गर्ने बेलामा दुई चार लाइन तिमीहरुले लेख्नु पर्छ यहाँ हैन लेट अस कन्सिडर अ प्लेन फिगर हुज सेन्ट्रोइडल एक्सिस इज रिप्रेजेन्टेड बाइ gx and gy and an axis about its the central axis which is parallel is taken x o x dash हैन त्यसपछि नेक्स्ट लाइनमा an element of a small area d delta a whose length is delta x and whose height is delta y is taken है यो सबै दुई तीन लाइन त्यसमा थप्नु पर्यो त्यसमा तिमीहरुले त्यसपछि हामी जान्छौं प्रुफ पार्टमा अब यसलाई पनि हामी बाइ मेथड अफ इन्टिग्रेसनले गर्छौं हामी ठीक छ बाइ मेथड अफ इन्टिग्रेसन अहिले गर्दै आछौं सबसे पहिले हामी के गर्छौं मोमेन्ट अफ इनर्शिया अफ दिस स्मल एरिया जुन डेल्टा ए यसलाई म लिन्छु यस्तो के होला इन्फाइनाइट नम्बर अफ एरिया होला यो भित्र त यसलाई इन्टिग्रेट गर्दै जाँदा गयो भने सबैको मोमेन्ट अफ इनर्शिया आउँछ हैन सबैको के आउँछ एउटा मोमेन्ट अफ इनर्शिया आइदिन्छ सो मैले के गरेको छु हेर यहाँ प्रुफको फर्स्ट कुरा के लेखेको छु मोमेन्ट अफ इनर्शिया एमओआई भनेको मोमेन्ट अफ इनर्शिया अफ दिस स्मल एरिया डेल्टा ए सो डेल्टा ए इज व्हाट dx टाइम्स dy डेल्टा ए भनेको के हो dx यसको लेन्थ dy यसको हाइट so it is area delta a is equal to x into y or delta x into delta y about its own central axis is represented by किनभने एरिया पनि स्मल छ भने यसको के हुन्छ मोमेन्ट अफ इनर्शिया पनि स्मल आउँछ सो डेल्टा Ixx is equal to अब यो एउटा फर्मुला छ ठीक छ यो एउटा फर्स्ट स्टेपको एउटा फर्मुला छ जस्तै कि तिम्रो सेन्ट्रोइडमा जुन थियो फर्मुला डेल्टा y टाइम्स dA बाइ डेल्टा dA y बार को सेन्ट्रोइडको फर्मुला थियो त्यही थियो नि त्यस्तै गरेर यो एउटा फर्मुला छ यसमा के आउँछ y² टाइम्स dA आउँछ त्यसमा के थियो y टाइम्स dA थियो ठीक छ यो एउटा फर्मुला छ सो यो फर्मुला चाहिँ एउटा स्टेप चाहिँ तिमीहरुले अलिक सम्झिनु पर्ने हुन्छ यहाँ तिमी लेख अब के गर्नु पर्ने छ यसमा यसलाई इक्वेसन 2 बनाइदियो अब फर्दर गर्नलाई यसलाई dIxs यसलाई के गर्दै a + b को होल स्क्वायर को फर्ममा छ यसलाई के गर ब्रेक गर्दियो y² + 2 टाइम्स y टाइम्स h बार प्लस h बार को स्क्वायर अनि टाइम्स के भएको डेल्टा ए ठीक छ अब म के गर्छु यसलाई अब म दुवै साइड इन्टिग्रेसन लिइहाल्छु ठीक छ जस्तै कि दुवै साइड मल्टिप्लाइङ बोथ साइड हुन्छ डिभाइडिङ बोथ साइड हुन्छ त्यस्तै गरी टेकिङ इन्टिग्रेसन अन बोथ साइड गरेर म यो स्टेप फरवर्ड गरिरहेको छु है टेकिङ इन्टिग्रेसन अन बोथ साइड टेकिङ इन्टिग्रेसन on both sides we get x is equal to अब यहाँ हेर यो क्रस मल्टिपल गरिदियो सबैमा सबैको लागि म छुट्याइदिरहेको छु y² टाइम्स dA प्लस 2 into y into h बार टाइम्स dA प्लस dA टाइम्स h बार को स्क्वायर ठीक छ अब यहाँ फेरि म फर्दर गरिरहेको छु और यसको इन्टिग्रेसन के हुन्छ Ixx हुन्छ ठीक छ y² dA भने के भयो y² into a भयो ठीक छ
त्यसपछि यहाँ जाऊ 2 into h bar टाइम्स y टाइम्स डेल्टा ए प्लस अब यसमा के गर्ने हामी यहाँ एउटा दुईटा स्टेप बुझ्नुपर्ने छ यसमा एउटा के बुझ्नुपर्ने छ यसमा एउटा हामी थ्योरम प्रुफ गर्नुभन्दा अगाडि एउटा एजम्पसन गरेको हुन्छौँ हामी जुन यो यसको सेन्ट्रल एक्सिस छ नि जुन यो फिगरको यो सेन्ट्रल एक्सिस आफैमा एउटा ओरिजिनमा हुन्छ जस्तै कि यो एक्सिस हामीले प्यारलल लिएको छौँ कुनै पनि एक्सिस तर हामीले के एजुम गरेको हुन्छौँ यो जुन यसको सेन्ट्रोइडल एक्सिस छ यहाँबाट नै 0,0 स्टार्ट हुन्छ ओरिजिनमा हुन्छ भनेर हामीले एजम्पसन गरेको हुन्छ भनेपछि यसको सेन्ट्रोइड कहाँ हुन्छ 0,0 मा हुन्छ ठीक छ पहिलो कुरा अर्को कुरा मैले के भने मोमेन्ट अफ इनर्सियाको dIXX को फर्मुला के हुन्छ हाम्रो जस्तै कि हाम्रो सेन्ट्रोइडको फर्मुला के थियो हाम्रो y बार इक्वल टु y टाइम्स dA बाई समेसन अफ dA ठीक छ सिमिलरली मोमेन्ट अफ इनर्सिया केहीको फर्मुला निकाल्नु छ भने y स्क्वायर टाइम्स dA गरेर यसको फर्मुला हुन्छ ठीक छ त्यस्तै गरी यहाँ हेर यहाँ जब y स्क्वायर टाइम्स dA छ यो वाला त्यसलाई हामी सिधै मोमेन्ट अफ इनर्सियाको फर्मुला रिप्रेजेन्ट गरेर यसले हामी सिधै के गर्छौँ मोमेन्ट अफ इनर्सियाको फर्मुला लेख्छौँ यहाँ अबाउट इट्स ओन सेन्ट्रोइडल एक्सिस ठीक छ त्यसपछि यो लास्टको स्टेप म यहाँ लेखिरहेको छु प्लस a टाइम्स h बारको स्क्वायर अब यो स्टेपलाई मैले बुझाउनले साइडमा लेखेको छु यहाँ हेर यो स्टेपबाट मैले यति मात्र झिकेको छु कन्स्ट्यान्ट टर्महरूलाई बाहिर निकाल्दैछु y टाइम्स इन्टिग्रल अफ dA लाई मैले यहाँ लेखिदिएको छु अब यहाँ जुन हाम्रो एजम्पसन थियो कि मैले यहाँ के गरेको छु यसको सेन्ट्रोइड 0,0 मा लिएको छु जुन यो प्लेन फिगर छ हाम्रो जुन यसको सेन्ट्रोइड पार्ट छ ओरिजिन यहाँबाट स्टार्ट भइरहेको छ यो जस्ट एउटा एक्सिस हो जुन कि के छ प्यारलल छ यसको सेन्ट्रोइडल एक्सिसदेखि ठीक छ यो हाम्रो एजम्पसन थियो यो के भन्छ हाम्रो डेरिभेसनमा है त त्यही भएर अब यसको सेन्ट्रोइड x र y के आइरहेछ 0,0 आइरहेछ ठीक छ यसले के दिन्छ हामीलाई सेन्ट्रोइड दिन्छ कि दिँदैन y टाइम्स डेल्टा ए सो यो भ्यालु के आउँछ यो भ्यालु तिमीलाई टोटल 0 आइदिन्छ त्यही भएर यो जुन टर्म छ यहाँको टर्म यो के आइहाल्छ सिधै 0 आइहाल्छ यो ठीक छ भनेपछि तिमीलाई जुन चाहिनै पर्ने थियो यहाँ देयरफोर चाहिनु पर्ने थियो यहाँ लेखिदियो IXX इज इक्वल टु I GX प्लस A टाइम्स h बार को स्क्वायर यसलाई अन्डरलाइन गरिदियो अनि एक स्टेप अझै यसमा बढाऊ ठीक छ यो त एबाउट के भइसक्यो एबाउट सेन्ट्रोइडल एक्स एक्सिस अब सेन्ट्रोइडल y एक्सिस सोध्यो भने सिमिलरली यहाँ लेख सिमिलरली MOI of this given plane figure about centroidal y है सेम कुरा लेख्ने हो IYY इज इक्वल टु IGY प्लस A टाइम्स h बार को स्क्वायर ठीक छ सो एकपल्टमा फेरि रिभाइज गरिदिरहेको छु सुन यो हाम्रो के छ प्यारलल एक्सिस थ्योरम छ यसलाई हामी ट्रान्सफर थ्योरम पनि भन्छौँ ठीक छ ट्रान्सफर थ्योरम किन भन्छौँ हामी मोमेन्ट अफ इनर्सिया के गरिरहेको छौँ ट्रान्सफर गरिरहेको छौँ एउटा एक्सिसको एबाउटमा हामीसँग मोमेन्ट अफ इनर्सियाको फर्मुला थाहा छ जस्तै कि रेक्ट्याङ्गलको के हुन्छ BDQ/12 हुन्छ एबाउट इट्स ओन सेन्ट्रोइडल एक्स एक्सिस त यदि तिमीलाई त्यो एक्सिसबाट अर्को एक्सिसमा मोमेन्ट अफ इनर्सिया ट्रान्सफर गर्नु पर्यो तिमीले के को हेल्प लिन्छौ प्यारलल एक्सिस थ्योरमको हेल्प लिन्छौ त्यही भएर हामी यसलाई के भन्छौँ ट्रान्सफर थ्योरम पनि भन्छौँ यसको स्टेटमेन्टले के भन्छ कि मोमेन्ट अफ इनर्सिया अफ दिस प्लेन फिगर है एबाउट इट्स ओन सेन्ट्रोइडल एक्सिस जब IGX ले रिप्रेजेन्ट हुन्छ देन यदि तिमीलाई फाइन्ड गर्नु छ यसको मोमेन्ट अफ इनर्सिया अबाउट इट्स एक्सिस विच इज प्यारलल टु इट्स सेन्ट्रोइडल एक्सिस देन वी क्यान युज दिस फर्मुला IXX इज इक्वल टु IGX प्लस एरिया टाइम्स h बार को स्क्वायर वेयर h बार इज द परपेंडिकुलर डिस्टेंस बिट्विन दिस टू प्यारलल एक्सिसेस ठीक छ प्रुफमा हामी के गरिरहेको छौँ एउटा सानो पार्ट लिइरहेको छौँ एरियाको त्यो सानो पार्टको डेल्टा x र डेल्टा y त्यसको डाइमेन्सन भइगयो र डेल्टा a त्यसको एरिया भइगयो सुरुमा हामी त्यसको सानो मोमेन्ट अफ इनर्सिया लिन्छौँ डेल्टा IXX यसको फर्मुला मैले यहाँ लेखिदिएको छु मैले सम्झिनु भएको छु डेल्टा y के भन्छ y प्लस h बार को स्क्वायर टाइम्स डेल्टा a प्लस b को स्क्वायरमा मैले यसलाई ब्रेकडाउन गरेँ ब्रेकडाउन गरेपछि मैले दुवै साइड इन्टिग्रेसन लिएको छु दुवै साइड इन्टिग्रेसन पछि यो स्टेप बुझ्यो तिमीहरूले यो स्टेप यसपछि यो कसरी भयो
हो गरेको त छु, तर यो सबैलाई मैले छुट्याएको छु इन्टिग्रेसन, सबैलाई मैले छुट्याइदिएको छु। ठिक छ, त्यसपछि यो वाई स्क्वायर टाइम्स डी, यसको जुन यो भ्यालु आउँछ डाइरेक्ट के भयो हाम्रो यो मोमेन्ट अफ इनर्सियाको भ्यालु आइसक्यो डाइरेक्ट अबाउट इट्स ओन सेन्ट्रोइडल एक्सिस। ठिक छ, त्यसपछि हाम्रो यो जुन छ यसले के रिप्रेजेन्ट गर्छ, सेन्ट्रोइड, बिकज आवर एजम्पसन वाज इट्स सेन्ट्रोइड वाज अलरेडी इन अ 0,0 पोजिसन, इट्स सेन्ट्रोइड वाज अलरेडी इन अ ओरिजिन, त्यही भएर यो टर्म के भइदिन्छ हाम्रो 0 भइदिन्छ, वाई टाइम्स डेल्टा ए। ठिक छ, यो भनेको के छ हाम्रो सेन्ट्रोइड रिप्रेजेन्ट गर्छ। त्यसपछि आएको के कुरा, ए प्लस एच बारको स्क्वायर, राइट इट एज इट इज। ठिक छ, फाइनली तिम्रो प्यारलल एक्सिस थ्योरमको फर्मुला आइगयो। सिमिलरली एक स्टेप पनि, किनभने यो के आएको प्यारलल एक्सिस थ्योरमबाट अबाउट अ एक्स एक्सिस विच इज प्यारलल टु सेन्ट्रोइडल एक्स एक्सिस। अब तिमीले के गर्नु पर्यो, सेन्ट्रोइडल वाई वाईमा निकाल्नु पर्यो भने के गर्नु पर्यो, सिमिलरली लेख्दियौ मोमेन्ट अफ इनर्सिया अफ दिस गिभन, यहाँ छुटिहालेछ प्लेन फिगर अबाउट इट्स सेन्ट्रोइडल वाई एक्सिस रिप्रेजेन्टेड बाई IGY, then MOI of this plane figure about an axis YY which is parallel to IGY is represented by this formula. सक्यो कुरा। अनि यो दुईटा कन्डिसन लेख्ने हो, two axes must be parallel and distance must be taken perpendicular in between them. So this is the complete picture about the must VBI question that carries 8 marks. बुझ्यौ? अब जाउँ हामी न्युमेरिकल तिर।